विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको एफपिओको बाँडफाँड भएको लामो समय बितिसक्दा पनि यी सेयरहरू चाहिँ सम्बन्धित लगानीकर्ताको डिम्याट खातामा जम्मा हुन सकेका छैनन्। कम्पनीले माघ 6 गते यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटलमा चाहिँ एफपिओको बाँडफाँड सम्पन्न गरेको थियो। तर अहिलेसम्म पनि लगानीकर्ताको डिम्याट खातामा जम्मा भइरहेका छैनन् र एकदमै धेरै क्वाइरिजहरू आएको भएर चाहिँ हामीले सिरियासीमा कन्ट्याक्ट गऱ्यौँ। सिरियासीमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ यहाँनिर टेक्निकल इस्यु आएको भएर अलिकति यो फिक्स गर्नलाई टाइम लागेको थियो। अहिले चाहिँ सबै प्रब्लम सल्भ भइसक्यो। अब 1-2 दिनभित्र नै नेप्सेमा चाहिँ सूचीकरणको लागि अगाडि बढाइनेछ र नेप्सेमा सूचीकरणको लागि अगाडि बढाउने बित्तिकै यी सेयरहरू चाहिँ सम्बन्धित लगानीकर्ताको डिम्याट खातामा जम्मा हुनेछ र डिम्याटमा जम्मा भएको केही टाइमपछि यी सेयरहरू नेप्सेमा सूचीकृत हुनेछ र नेप्सेमा सूचीकृत भएको भोलिपल्टदेखि चाहिँ तपाईँले यी सेयरहरू कारोबार गर्न सक्नुहुन्छ है त।